Hello everyone, welcome to the new video. This video is for BVS first year and BBA BI second semester. In this video, I'm going to discuss about cash flow statement, operating activities, indirect method. So let's start. योभन्दा अगाडि हामीले जति पनि लाइभ क्लासमा अथवा अनलाइन क्लासमा सिक्यौँ त्यसमा क्यास फ्लो स्टेटमेन्ट डाइरेक्ट मेथडबाट गर्थ्यौँ हामीहरू। अब यो भिडियोमा चाहिँ म इन्डाइरेक्ट मेथडबाट क्यास फ्लो स्टेटमेन्ट कसरी बनाउने र इन्डाइरेक्ट मेथड नै रियल लाइफमा फलो हुन्छ। रियल लाइफमा तपाईँ डाइरेक्ट मेथडबाट क्यास फ्लो स्टेटमेन्ट बनाउन सक्नु हुँदैन। तपाईलाई थाहा छ फाइनेन्शियल स्टेटमेन्टमा क्यास फ्लो स्टेटमेन्ट इज कम्पलसरी। प्रत्येक साल तपाईले क्यास फ्लो स्टेटमेन्ट बनाउनै पर्छ र त्यो क्यास फ्लो स्टेटमेन्ट इनडाइरेक्ट मेथडबाट नै बनेको हुनुपर्छ। रियल लाइफमा है तपाईँ डाइरेक्ट मेथडबाट बनाउन सक्नु हुँदैन। सो द्याट्स यसको पनि नलेज हुन हामीलाई जरुरी छ। यो तपाईँले फेरि मास्टर्स लेभलमा पनि फेरि तपाईँले दुबारा पढ्नुहुन्छ, त्यहाँ चाहिँ तपाईँ इनडाइरेक्ट मेथडबाट नै सिक्नुहुन्छ। सो अपरेटिङ एक्टिभिटिज क्यास फ्लो स्टेटमेन्टमा हाम्रो तीनटा मेजर एक्टिभिटिज थियो, अपरेटिङ, इन्भेस्टिङ र फाइनेन्सिङ। इन्भेस्टिङ र फाइनेन्सिङ एक्टिभिटिज तपाईँ चाहे डाइरेक्ट मेथडबाट बनाउनुहोस् चाहे इनडाइरेक्ट मेथडबाट बनाउनुहोस्, त्यो 100% सेम नै रहन्छ। सो हामीले जति पनि चेन्जेस छ अपरेटिङ एक्टिभिटिजमा छ। इन्भेस्टिङ र फाइनेन्सिङलाई हात केही पनि नलगाउने, त्यो चाहे डाइरेक्टबाट बनाउनुहुन्छ या फिर इनडाइरेक्टबाट बनाउनुहुन्छ, इट इज द सेम थिङ। सो यसमा भन्न खोजेको कुरा के हो भन्दाखेरि अपरेटिङ एक्टिभिटिजलाई पहिला बुझ्नु जरुरी छ। अपरेटिङ एक्टिभिटिज भनेको बिजनेस चलाउँदाखेरि मेन बिजनेसको इन्कमलाई हामी के भन्छौँ, अपरेटिङ एक्टिभिटिज भन्छौँ है। बिजनेसको रियल फङ्सनिङबाट, बिजनेसको मेन अब्जेक्टिभबाट जो इन्कम जेनेरेट गर्छ त्यसलाई नै भन्छौँ अपरेटिङ एक्टिभिटिज। अपरेटिङ मिन्स अपरेसन, बिजनेसको अपरेसनबाट कमाउने एक्टिभिटिजलाई है। सो यसको लागि चाहिँ हामीले फर्स्टमा बिजनेसको मेन अपरेटिङ इन्कमलाई निकाल्नुपर्ने हुन्छ। सो पहिला यो भिडियो अलिकति लामो नहोस् भनेर यो भिडियोलाई म दुई पार्टमा बनाउँछु, 15 मिनट्सको भिडियो, योभन्दा बढी जाँदैन। फर्स्टमा हामी यो तपाईँले यो काम तपाईँले जो 12 क्लासमा जो कमर्स ब्याकग्राउन्डको हुनुहुन्छ त्यहाँ तपाईँले फन्ड्स फ्रम अपरेसन बनाउनु भएको थियो। एक्ज्याक्टली त्यही नै हो, यो फन्ड्स फ्रम अपरेसन नै हो, जो 12मा पनि मसँग अलरेडी पढिसक्नु भएको थियो। त्यसलाई फन्ड्स फ्रम अपरेसन भनेको थाहा छ, मेन बिजनेसबाट कमाउने इन्कम। नपढेको भए पनि केही फरक पर्दैन। सो लेट्स स्टार्ट। पहिला म डाइरेक्ट मेथड सम्झाउँछु, त्यसपछि इनडाइरेक्ट मेथडबाट सम्झाउँछु। तपाईँलाई थाहा छ डाइरेक्ट मेथडबाट एक्चुअलीमा इन्कम स्टेटमेन्ट अलिकति मोडिफाई फर्ममा बनाएर देखाउँछु तपाईँहरूलाई। ओके, इन्कम स्टेटमेन्ट त डाइरेक्ट मेथडबाट इन्कम स्टेटमेन्ट गराउँदाखेरि हामीले के पुग्छौँ, डाइरेक्ट मेथड भन्नाले जब सेल्सबाट हामी नेट प्रफिटमा पुग्छौँ त्यो मेथडलाई हामी भन्छौँ डाइरेक्ट मेथड है। त फर्स्टमा मानौँ यत्तिकै इन्कम स्टेटमेन्ट बनाउनु जरुरी छैन। सेल्स मैले यत्तिकै एउटा डाटा लिइदिएँ, 1 लाख रुपिस लेस कस्ट अफ गुड सोल्ड, लेस कस्ट अफ गुड सोल्ड द्याट इज 30,000। त हाम्रो यो आयो ग्रस प्रफिट, जिपी अथवा ग्रस प्रफिट, द्याट इज 70,000। अब यसपछि जो डाटा लिन्छु त्यो ध्यान दिएर हेर्नु होला, सबै कुरा यसमै छ, एक्ज्याक्टली केही पनि फरक पर्दैन। म हेड मात्र बनाउँदै देखाउँछु तपाईँहरूलाई। सो यसमा लेस गर्नु होला क्यास अपरेटिङ एक्सपेन्स। क्यास एक्सपेन्स एन्ड अपरेटिङ एक्सपेन्स, यो पहिला हामी अपरेटिङ लेख्ने गर्थ्यौँ, यसलाई खालि मैले चेन्ज के गरिदिएँ। ओके, क्यास एक्सपेन्स एन्ड अपरेटिङ एक्सपेन्स। यसमा तपाईँको दुईवटा थियो, एउटा अफिस एक्सपेन्स, एउटा सेलिङ एक्सपेन्स। यो दुइटै गराउनु हामीलाई जरुरी छैन। अब यत्तिकै मैले यसमा हेड लिइदिएँ, मैले दुइटैलाई है, चाहे त्यो अफिस हो चाहे त्यो सेलिङ होस्, केही फरक पर्दैन हामीहरूलाई। यसमा हामी स्यालेरी लियौँ, एउटा एडभर्टिजमेन्ट लियौँ, त्यसपछि एउटा लियौँ हामी अफिस एक्सपेन्स। अरू अफिस एक्सपेन्स यत्तिकै एक्सपेन्समा हामी यो लिन सक्छौँ 2000, यो 2000
यो 1000, सो दिस इज 5000 हो। त्यसपछि हामीले यहाँ अर्को पनि लेस गर्नु पर्थ्यो, त्यो लेस थियो हाम्रो नन क्यास एन्ड नन अपरेटिङ एक्सपेन्सलाई त घटाउनु पऱ्यो प्रफिट निकाल्दाखेरि नन क्यास, तर यसमा मैले वर्ड एउटा थपेको छु नन क्यास एन्ड नन अपरेटिङ एक्सपेन्स है। नन अपरेटिङ एक्सपेन्स यो भित्र के पर्छ तपाईँलाई थाहा छ। अब ध्यान दिएर हेर्नु होला, यहाँ पहिलो वर्ड लेख्दैछु डेप्रिसिएसन। तपाईँलाई थाहा छ डेप्रिसिएसन माथि अपरेटिङ एक्सपेन्समा देखिन्थ्यो, तर डेप्रिसिएसन नन क्यास हो। डेप्रिसिएसन कस्तो हो? नन क्यास। डेप्रिसिएसनको पैसा हामीले कसैलाई दिनुपर्छ, सो त्यसरी मैले यसलाई नन क्यासमा लिएँ, नन क्यास अपरेटिङ एक्सपेन्स अथवा नन क्यास अपरेटिङ एक्सपेन्समा लियौँ हामीहरूले यसलाई। सो डेप्रिसिएसनको मानौ यो फिगर थियो 3000, नन क्यास हो। त्यसपछि आउनुहोस् एमोटाइजेसन भन्नाले इन्टेन्जिबल एसेटलाई हामी एमोटाइज गर्छौँ है। टेन्जिबल एसेटलाई हामी डेप्रिसिएट गर्छौँ, इन्टेन्जिबल एसेटलाई हामी के गर्छौँ? एमोटाइज गर्छौँ। अथवा यसलाई चाहिँ हामी रिटर्न अप पनि भन्छौँ है। कहिलेकाहीँ रिटर्न अप भन्नु, डेप्रिसिएसन भन्नु, एमोटाइजेसन भन्नु, दे कन्भे द सेम मिनिङ। सो एमोटाइजेसनको मानौ हामीले लिइदिए 6000 रुपियाँ, डेप्रिसिएसन एमोटाइजेसन ओके 6000। र लास्टमा हामीले रिटर्न अप पनि भयो। एउटा अर्को लिदिउँ लस अन सेल अफ एसेट। सो यसलाई मैले 2000 लिदिएँ भनेपछि यो कति भयो? 15000। सो एउटा हेड अपरेटिङ एक्सपेन्स, एउटा हेड नन अपरेटिङ एक्सपेन्स, तर क्यास है। एउटामा क्यास अपरेटिङ एक्सपेन्स, एउटामा नन क्यास अपरेटिङ एक्सपेन्स। त्यसपछि आउनुहोस्, अब हामी एउटा हेड अर्को बनाउँथ्यौँ। अब तपाईँहरूको एड नन अपरेटिङ इन्कमलाई त हामी एड गर्छौँ, तर नन अपरेटिङ इन्कम भन्नाले सेल्स बाहेक अरू सबै इन्कम है। लगभग चाहे त्यो रेन्ट रिसिभ्ड होस्, चाहे त्यो इन्ट्रेस्ट रिसिभ्ड होस्, चाहे त्यो प्रफिट अन सेल अफ एसेट होस्। यो मेरो मेन बिजनेसको इन्कम होइन। र यो अपरेटिङ र नन अपरेटिङ भने के हो भन्ने कुरा मैले तपाईँलाई अलरेडी नै सम्झाइसकेको छु। बस त्यही कुरालाई यहाँ प्र्याक्टिस फर्ममा मात्र देखाउने मैले। सो यो हाम्रो कति भयो? 5000। अब यो काम गरौँ, यति सबै काम गरेपछि हाम्रो आउँछ प्रफिट बिफोर ट्याक्स। सबै काम त गरिहाल्यौँ, अपरेटिङ खर्चलाई पनि घटायौँ, नन अपरेटिङ खर्चलाई पनि घटायौँ होइन, नन अपरेटिङ इन्कमलाई ल्याएर पनि जोडिदियौँ। सो 70000 खर्चलाई 5000लाई लेस गर्नुहोस् 65, फेरि यो 15000लाई लेस गर्नुहोस् 65बाट 15000लाई लेस भनेछ कति भयो? 50बाट फेरि 5000 जोड्नुहोस्, एड गर्नुहोस्, तपाईँ बिफोर ट्याक्स तपाईँको आयो 55000। अब यसमा हामीले के घटाउने हो? लेस ट्याक्स एक्सपेन्स। यसलाई ट्याक्स एक्सपेन्स पनि भन्छौँ हामी, अथवा प्रोभिजन फर ट्याक्स पनि भन्छौँ यसलाई है, प्रोभिजन फर ट्याक्स। सो प्रोभिजन फर ट्याक्स मानौँ 15000 रुपियाँ छ। सो यसलाई हामी हाम्रो नेट प्रफिट कति आयो, अथवा प्रफिट आफ्टर ट्याक्स कति आयो हाम्रो? 40000। सो यसमा ध्यान दिएर हेर्नु होला, अगर यो तरिकाबाट तपाईँले नेट प्रफिट निकाल्नु भयो भने चाहिँ दिस इज डाइरेक्ट मेथड है। तपाईँले सेल्सबाट तल आउनुभयो भने चाहिँ त्यो तपाईँको डाइरेक्ट मेथड हो। अब इन्डाइरेक्ट मेथड भने के होला? हामीले ठ्याक्क अपोजिट जाने है, त्यसलाई हामी के भन्छौँ? इनडाइरेक्ट मेथड। नेट प्रफिटबाट माथि टपमा जाने, त्यसलाई हामी इन्डाइरेक्ट मेथड भन्छौँ, नेट प्रफिटबाट अपोजिट काम गर्ने। सो तपाईँले अगर मैले फन्ड्स अन अपरेसन अब मैले बनाएर देखाएन डाइरेक्ट मेथडबाट, म सिधै इन्डाइरेक्टमा डिल गर्छु तपाईँहरूसँग, यसमा बढी गर्नुपर्ने जरुरी छैन। अब आउनुहोस् यसलाई इनडाइरेक्ट मेथडबाट हामी फन्ड्स अन अपरेसन निकाल्छौँ है, फन्ड्स अन अपरेसन। सो फर्स्टमा हामीले नेट प्रफिट लिने, उल्टो गर्ने, नेट प्रफिट लिने। बुझेन भने चाहिँ मैले योभन्दा बढी डिटेलमा जान्नुपर्छ तपाईँहरूसँग, फेरि मैले त्यो डिटेलिङ
डाइरेक्ट मेथडबाट मैले क्यास फ्लो के अरे फन्ड्स फ्रम अपरेसन निकाल्न सिकाएन, किनकि अब डाइरेक्ट मेथडबाट सेल्सबाट हामीले फन्ड्स फ्रम अपरेसनमा आउनुपर्ने त्यो अटोमेटिकली भइहाल्छ। अगर गरिदिनु परेपछि भन्नु होला, म गरिदिउँला, तर जरुरी छैन। नेट प्रफिट के गर्ने, तलबाट माथि जाने 40,000। यसमा एउटा काम जहिले पनि यो कम्पलसरी है, यो म एउटा खतरा घेरा लगाइरहेको छु यहाँ रेडमा, यो काम कम्पलसरी गर्ने, यो दुईवटा काम चाहिँ कम्पलसरी गर्ने। यसमा एड प्रोभिजन फर ट्याक्स अथवा ट्याक्स एक्सपेन्स भन्छु त्यसलाई। प्रोभिजन फर ट्याक्स यो क्वेसन कति हाम्रो 15,000, यसलाई एड गर्ने, फेरि लेस कम्पलसरी, फेरि लेस ट्याक्स पेडलाई गर्ने, यो कम्पलसरी ट्याक्स पेडमा आउनु पर्यो। ट्याक्स पेड कति छ यो क्वेसनमा अहिले मलाई दिएको छैन, मैले यसलाई 0 मानिदिएँ। सो यसलाई भन्छु म, यसलाई के भने पनि के नाम दिए भने पनि रिजल्टेड, यसलाई खास भन्ने भनेको नेट प्रफिट नै हो यो। सो कति आयो 55,000। यो काम कम्पलसरी है, यो तपाईँलाई म जब क्वेसन गराउँछु त्यहाँ सम्झाउँछु। प्रोभिजन फर ट्याक्सलाई जोड्ने, प्रोभिजन फर ट्याक्सलाई किन जोड्ने भन्दाखेरि प्रोभिजन फर ट्याक्स हामी यहाँ क्यास फ्लो बनाइरहेको छौँ, कि त क्यास आया हुनु पऱ्यो कि त क्यास गया हुनु पऱ्यो। अब मलाई यो भन्नुहोस् ट्याक्स एक्सपेन्स भन्दैमा प्रोभिजन फर ट्याक्स भनेको भविष्यमा पैसा तिर्नुपर्ने हो, पैसा तिरेको त छैन नि है, पैसा तिरेको त छैन, तर यसलाई घटाइएको छ यो प्रफिटमा है। जब यो नेट प्रफिट निकालिदिएको थियो यसलाई घटाइएको छ, तब कि पैसा तिरेकै छैन, पैसा तिरेको छैन, त्यही पनि यसलाई घटाइदियो, यो त क्यास फ्लो हो। त्यसैले हामीलाई यसको सिचुएसनलाई रिकभर गर्नलाई हामीले प्रोभिजन फर ट्याक्सलाई एड गऱ्यौँ, हामीले प्रोभिजन फर ट्याक्सलाई के गर्यो, एड गऱ्यौँ, र त्यही इन्फर्मेसनबाट हामीले ट्याक्स पेडलाई फेरि घटायौँ, एक्चुअल ट्याक्स पेड, किनकि यो क्यास फ्लो कि त क्यास आउनु पऱ्यो कि त क्यास जानु पऱ्यो। सो त्यसैले एक्चुअल ट्याक्स पेडलाई हामी घटाउँछौँ। अहिले यो क्वेसनमा छैन, त्यही भएर मैले लिएन। सो नेट प्रफिट यति आयो। अब यसमा तपाईँले काम के गर्नुपर्ने हो, उल्टा चल्दै हुनुहुन्छ चाहिँ काम पनि उल्टा हुनु पऱ्यो। अब ध्यान दिएर हेर्नु होला, अब हामीले नन अपरेटिङ कुरालाई लिने हो, नन अपरेटिङ कुरालाई मात्र है, नन अपरेटिङ कुरालाई। सो यसमा तपाईँले दुईवटा काम गर्नु पऱ्यो। नन अपरेटिङ इन्कम यहाँ के भएको छ, एड भएको छ भने चाहिँ यता के गर्नु पऱ्यो, उल्टाबाट काम गर्दा लेस गर्नु पऱ्यो, लेस नन अपरेटिङ इन्कम्स, लेस नन अपरेटिङ इन्कम, र अर्को के गर्नु पऱ्यो तपाईँले, एड नन क्यास एन्ड नन अपरेटिङ एक्सपेन्सेस, ठ्याक्क अपोजिट काम गर्ने है। यति गरे चाहिँ तपाईँले अगर यो बुझ्नुभयो भने चाहिँ तपाईँले सिम्पल, किनकि चाहिँ माथि सेल्सबाट नन अपरेटिङ इन्कमलाई हामीले एड गरे तर नेट प्रफिटबाट लिँदाखेरि हामी यसलाई के गर्छौँ, अपोजिट काम गर्छौँ। यो किन भन्ने लजिकको आन्सर पनि दिन सकिन्छ, तर अहिले म त्यो दिने मुडमा छैन, इक्जाम टाइम नजिक भएको हुनाले तपाईँले यति बुझ्नु पऱ्यो, नन अपरेटिङ इन्कम छ भने त्यसलाई लेस गर्ने, अपोजिट काम गर्ने है। र नन क्यास एक्सपेन्सलाई यो फन्ड्स फ्रम अपरेसन मसँग जसले पढ्नु भयो होला त्यसलाई थाहा होला यहाँ किन यसलाई ननलाई यो लेस गरिन्छ, यसलाई किन एड गरिन्छ, त्यो पछि कहिले सम्झाउँला। अब नन अपरेटिङ एक्सपेन्स यहाँ कति छ हेर्नुहोस् त, नन अपरेटिङ इन्कम कति छ यहाँ हाम्रो 5,000 छ, 3, 1, 4, 1, 5। सो यो तपाईँ अलग अलग हेडमा लिनु होला, म अहिले तपाईँ टोटल 5,000 लिदिएँ। त्यसै नन क्यास एन्ड नन अपरेटिङ एक्सपेन्स कति छ हेर्नुहोस्, यो कति छ 15,000 छ, यो कति छ 15,000 छ, बस अपोजिट काम गर्ने। सो यसलाई नै भन्छौँ हामी क्यास फ्रम अपरेसन, क्यास फ्रम अपरेसन बिफोर वर्किङ क्यापिटल चेन्जेस, बिफोर वर्किङ क्यापिटल चेन्ज। बस यति गरिदिनुहोस्, 55बाट 5 घटाउनुहोस्, 50 भयो, 50मा फेरि 15लाई एड गर्नुहोस्, द्याट इज 65,000 है। यसमा अब तपाईँले एउटा काम के गर्नु पऱ्यो, वर्किङ क्यापिटल चेन्जेस दिनु पऱ्यो। वर्किङ क्यापिटल भनेको तपाईँलाई थाहा छ, वर्किङ क्यापिटल चेन्जेस, वर्किङ क्यापिटल भनेको करेन्ट एसेट्स र करेन्ट लाइबिलिटीलाई हामी वर्किङ क्यापिटल चेन्जेस भन्छौँ। कि त करेन्ट एसेट बढिरहेको होला, कि त करेन्ट एसेट घटिरहेको होला, कि त करेन्ट लाइबिलिटिज बढिरहेको होला, कि त करेन्ट लाइबिलिटिज घटिरहेको होला। यसमा एउटा फाइदा के छ भन्दाखेरि यसलाई नै हामी क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज भन्छौँ। तपाईँलाई एउटा फाइदा के छ, तपाईँलाई अपरेटिङ एक्टिभिटिजमा जब डाइरेक्ट मेथडबाट गर्दै हुनुहुन्थ्यो
है जुन हेड बनाउनुहुन्थ्यो त्यसको करेन्ट एसेट्स र करेन्ट लाइबिलिटीलाई हामी लिङ्क गर्थ्यौँ। यसमा लिङ्क सिङ केही गर्ने होइन, सबै करेन्ट एसेट्स र करेन्ट लाइबिलिटी डाइरेक्टली यहाँ ल्याएर राख्ने हो है। सबै करेन्ट एसेट्स र करेन्ट लाइबिलिटी डाइरेक्ट इन्क्रिज भएको छ भने चाहिँ नेगेटिभ, डिक्रिज भएको छ भने पोजिटिभ है। करेन्ट लाइबिलिटी बढेको छ भने पोजिटिभ, डिक्रिज भएको छ भने चाहिँ नेगेटिभ। बस सबैलाई एकमुष्ट उठाउने हो है। करेन्ट एसेट र करेन्ट लाइबिलिटी लिङ्क कसैसँग नगर्ने। पहिला यो क्यास फ्रम अपरेसन निकाल्ने, यहाँ निकाल्छ कि सबै करेन्ट एसेट र करेन्ट लाइबिलिटी यहाँ एड हुन्छ या फिर लेस हुन्छ त्यो गरिदिनुहोस्। त्यति गरे चाहिँ हाम्रो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज अटोमेटिकली आइहाल्छ। होप यु हेभ अन्डरस्ट्यान्ड दिस। एक्जामको लास्ट आवरमा भएको हुनाले मैले तपाईँलाई एक्सप्लेनेसन दिन खोजेको। इन्डाइरेक्ट मेथड कहिले काहीँ सोधिदिन्छ एक्जाममा, सो त्यसले गर्दा 1-2जना स्टुडेन्टको क्वेरी थियो, त्यही कारणले गर्दा मैले यो पढाइदिएको हो। नत्र म्याक्सिमम चान्स तपाईँको आउने भनेको 90% डाइरेक्ट मेथड नै हो। सो इन्डाइरेक्ट भएपछि हामीले काम के गर्नुपर्ने हो, बस तपाईँले उहाँ नन अपरेटिङ एक्सपेन्सलाई घटाउनुहुन्थ्यो, या नन अपरेटिङ एक्सपेन्सलाई तपाईँले जोड दिनु पऱ्यो। उहाँ तपाईँले नन अपरेटिङ इन्कमलाई एड गर्नुहुन्थ्यो, यहाँ तपाईँले नन अपरेटिङलाई लेस गरिदिनु पऱ्यो। त्यसलाई नै हामी फन्ड्स फ्रम अपरेसन पनि भन्छौँ अथवा क्यास फ्रम अपरेसन पनि भन्छौँ हो। यो क्यास फ्रम अपरेसन आइसकेपछि सबै वर्किङ करेन्ट एसेट र करेन्ट लाइबिलिटीलाई एउटै ठाउँमा ल्याएर त्यसको हिसाब किताब लगाउने र सबै काम सकिहाल्यो है। अपरेटिङ सेक्सनमा मात्र यो गर्ने हो, अरूमा हामीले केही पनि गर्नु पर्दैन, अरू एक्ज्याक्टली सेम हो। सो करेन्ट एसेट्स र करेन्ट तपाईँलाई थाहा छ अपरेटिङ एक्टिभिटिजमा त करेन्ट एसेट्स र करेन्ट लाइबिलिटी लिङ्क्ड छ नि, तर हामी अलग अलग लिङ्क नगरेर एकमुष्ट लिङ्क गर्छौँ है। सो द्याट्स वाइ यो भिडियो यति नै थियो। होप यु हेभ अन्डरस्ट्यान्ड दिस। अगर बुझिएन भने चाहिँ फेरि क्लेरिफिकेसन सोध्नु होला र भिडियोलाई 2-3 चोटि हेर्नु होला, अनि तपाईँलाई समझमा आउँछ। भोलि एउटा भिडियो बनाउँछु जसमा मैले अपरेटिङ एक्टिभिटी जो बुककै क्वेसन हुन्छ अपरेटिङ एक्टिभिटीलाई इन्डाइरेक्ट मेथडबाट गरेर देखाउँछु है। डाइरेक्ट मेथडबाट त हामीलाई आइहाल्छ, डाइरेक्टबाट पनि आन्सर त्यही आउँछ, इन्डाइरेक्टबाट पनि आन्सर त्यही नै आउनुपर्छ। सो यसको अरू कुनै विकल्प छैन। एक्जाममा डाइरेक्ट र इन्डाइरेक्ट सोध्दैछ तपाईँको आन्सर ट्याली हुनुपर्छ, बस त्यति नै हो। ओके, थ्याङ्क यू।